दर्शक भी नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गंतव्य को पर्खाई में बस्तुने तपाई संपूर्ण देश तथा विदेश में छरि रहने भएका तमाम लाखों लाख दर्शक बिनहरुलाई हार्दिक स्वागत करना चाहन्छु। जीवन यात्रा हो त्यही यात्रालाई सफल अनि फलदायी बनाउने सहयात्रा हो शिक्षा। मानिस को तेस्रो आँखा हो शिक्षा। विशेषत शैक्षिक गंतव्य कार्यक्रम में हामी विभिन्न विद्यालय का कैंपस का पठन पाठन को क्रियाकलाप र त्यहाँको व्यवस्थापन को पाटोबारे हामी कुरा गर्ने गर्दछौं। आज विशेषत धनगढ़ी उपमहानगरपालिका में रहेको हामी तपाई सबैको सबै शिक्षक विद्यार्थी र अभिभावकहरुको रोजाइमा रहेको विद्यालय ऐश्वर्य विद्या निकेतनमा आएका छौं। विशेष त यहाँको व्यवस्थापनको पाटो, यहाँको शिक्षा बारे के छ, आउनुस् यहाँका विद्यार्थी र शिक्षकहरुसँग कुराकानी गरौं, उहाँहरु के भन्नुहुन्छ। दर्शक भी देखेर भने हामी ऐश्वर्य विद्या निकेतनमा आएका छौं। आउनुस् यहाँ पढ़ने अध्ययनरत विभिन्न विद्यार्थीहरुसँग कुराकानी गरौं, उहाँहरु के हुनुहुन्छ। नमस्ते। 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 तपाईको नाम? आकृति जोशी। तपाईको? निर्मल जोशी। ए, कति वर्ष भयो तपाई ऐश्वर्यमा पढ्दै गर्नु भएको? कतिमा पढ्नुहुन्छ अहिले? अहिले म 10 कक्षामा अध्ययनरत छु। म यो विद्यालयमा आएको चाहिँ 6 वर्ष भयो। ए, तपाई? म पनि कक्षा 10 मा पढिरहेको छु र म चाहिँ ऐश्वर्य विद्या निकेतनमा पढ्न थालेको 1 वर्ष भयो। तपाईं त्यो भन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो 6 वर्ष भन्दा अगाडि? त्यो भन्दा पहिले चाहिँ म बझाङमा पढ्ने गर्थे, त्यहाँकै एउटा प्राइभेट स्कुलमा पढ्ने गर्थे। ए, ठीक ठीक। अनि जस्तो बझाङको स्कुल र स्कुलमा के फरक पाउनु भयो? त्यो त धेरै नै फरक पाइन्छ, किनभने बझाङ एउटा दुर्गम क्षेत्र भयो अनि धनगढी आफैमा एउटा विकसित विकासशील शहर भयो, अनि यता चाहिँ क्रिएटिभ स्टुडेन्ट्सहरुको लागि एकदमै रमाइला प्लेटफर्म्सहरु दिएको हुन्छ, अनि टाइम टाइममा टीचर स्टुडेन्ट इन्टरेक्सन पनि गराइन्छ, रमाइलो हुन्छ। ए, ठीक ठीक ठीक। जस्तो तपाई ऐश्वर्यमा आउनुभयो, हिजोका दिनमा बझाङमा हुँदै गर्दा कस्ता खालका एक्टिभिटीहरु गराइन्थ्यो? यहाँ चाहिँ नयाँ किसिमको प्लेटफर्म पाए भन्नुभयो, कस्तो खालको आफैले आफैमा के चाहिँ विकास भयो जस्तो लाग्यो तपाईलाई चाहिँ? ऐश्वर्य विद्या निकेतनमा आएपछि चाहिँ मेरो कन्फिडेन्समा पनि बिल्डअप भयो, अनि यो स्कुलका टिचर्सहरू यति मोटिभेटिङ हुनुहुन्छ कि कसैको इन्डिभिजुअल पर्सनालिटी नै एकदमै राम्रो तरिकाले विकास भइरहेको हुन्छ, अनि टाइम टाइममा विभिन्न प्रकारका प्रतियोगिताहरू पनि गराइन्छ, त्यसैले अब बझाङभन्दा त यहाँ नै राम्रो छ भनेर मेरो पर्सनल भनाइ छ। ए, तपाईँ चाहिँ के गर्न मन पराउनुहुन्छ? जस्तै विभिन्न प्रतियोगिता र कम्पिटिसन हुन्छन् होला, केमा सहभागिता जनाउनुहुन्छ तपाईँ अक्सर चाहिँ? मलाई चाहिँ लेखनमा इन्ट्रेस्ट छ, लेख्ने र बोल्ने, बोल्नेमा पनि म गइरहेको हुन्छु, लेख्ने र बोल्नेमा चाहिँ हजुर। कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँ यहाँको सरहरूको गर्ने व्यवहार होइन हरेक कुराहरूबाट? टिचरहरू चाहिँ यसरी बोल्नेहरू अनि लेख्नेहरूमा भएपछि कुनै स्पेसिफिक टिप्स एन्ड ट्रिक्स पनि दिनुहुन्छ, यसो गर्दा राम्रो हुन्छ अनि मिस्टेक्सहरू यसरी अभोइड गर्ने भनेर सबै कुरा क्लियर भनिदिनुहुन्छ, सिकाइराख्नुहुन्छ टाइम टाइममा। तपाईँ चाहिँ लेखन कार्यमा दखलता, तपाईँ चाहिँ त्यो प्रति इन्ट्रेस्ट छ तपाईँको होइन, जस्तो कस्तो टपिकहरूमा लेख्न चाहिँ मनपर्छ तपाईँलाई? लेख्नमा चाहिँ मलाई अब सामाजिक कुराहरूमा, जस्तै जेन्डर इक्वालिटी भयो अनि महिला अधिकारका कुराहरू भए, यस्ता कुराहरूमा चाहिँ लेख्ने गर्छु। ए, यो साहित्य क्षेत्रतिर कतिको कलम चलाउनुहुन्छ? खासै गजलहरू, कविताहरू, मुक्तकहरू? कविताहरू लेख्ने गर्छु, गीत गजलहरू चाहिँ खासै सकिदिनँ। आफैले लेख्नु भएको कुनै कविता छ? अहिलेसम्म अहिले छैन, तर डायरीमा थियो, डायरी याद छैन। ए, ठ्याक्कै याद छैन अहिले चाहिँ? ए, ठिक ठिक। के बन्ने सोच छ तपाईँको भविष्यमा? भविष्यमा अब त्यो त अब स्पेसिफिक फिल्डमा जता गयो त्यतै हुन्छ, तर जे भने पनि असल मानिस बन्ने, समाजमा एउटा असल नागरिक बन्ने, त्यो चाहिँ मेरो लक्ष्य छ। नै समाजमा असल नागरिक बन्ने त्यो त तपाईँहरूको दायित्व पनि हो, रेस्पोन्सिबिलिटी पनि हो होइन, जस्तो म यो नै गर्छु भन्ने किसिमको लक्ष्य मान्छेको गन्तव्य हुन्छ नि त। हजुर, मलाई चाहिँ प्लस टूमा साइन्स लिएर साइकेट्रिस्ट बन्नु छ। अनि अरू केही भन्नु छ? ऐश्वर्यमा के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अब तपाईँलाई चाहिँ? ऐश्वर्यमा विद्यार्थीलाई चाहिने सबै कुरा छ जस्तो लाग्छ मलाई, अनि प्रोजेक्टर्सहरू पनि छ,
एक्सपिरियन्स टिचर्सहरू पनि हुनुहुन्छ अनि लाइब्रेरिज ल्याब्सहरू पनि छन्। अब टाइम टाइममा तिनीहरूलाई रेनोभेट चाहिँ गरिदियोस् जस्तो मलाई लाग्छ। यहाँ आइसके पछाडि केही कुराको म कमी महसुस भएको जस्तो छ तपाईँलाई? छैन। केही भइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा? अब एक्सपिरियन्स टिचर्सहरू त हुनुहुन्छ, अब ह्यान्ड राइटिङ स्किल्सहरू पनि प्रिन्सिपल सरले टाइम टाइममा भन्दै गर्नुहुन्छ यसरी, अनि मोटिभेटिङ क्लासेस चाहिँ अलि बढी भइदियोस् जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ, अलि नजिक आउनु न ल। मलाई चाहिँ ऐश्वर्य विद्यानिकेतन साह्रै नै राम्रो लागेको छ। मेरो विगतको विद्यालय जस्तै ऐश्वर्य विद्यानिकेतनमा पनि मैले राम्रो वातावरण पाएको छु। शिक्षकहरूले नयाँ विद्यार्थी र पुरानो विद्यार्थी भनेर कुनै पनि विभेद गर्नुहुन्न र यस्तो प्रकारको विद्यार्थी मैत्री वातावरण पायो भने सम्पूर्ण विद्यार्थीहरूको पढाइ राम्रो हुन्छ भन्ने मेरो आशा छ। तपाईँ धर्मकर्मप्रति पनि आस्था राख्नु हुँदो रहेछ, टक्क टिका लगाएर आउनु भएको छ। बिहानको यो मिरमिरे किरणहरूसँग यसरी टक्क लाइन लाग्नु, कक्षा कोठामा जानु, यसको आनन्द त छुट्टै छ। यो आनन्दसँगै भविष्यमा के बन्ने सोच बनाइराख्नु भएको छ तपाईँले? बन्ने त राम्रो मान्छे नै हो, तर अब पेसाको कुरा गर्नुपर्दा मैले कार्डियोलोजिस्ट बन्ने आफ्नो लक्ष्य राखेको छु जीवनको। तपाईँहरू कक्षा कोठामा कतिजना हुनुहुन्छ विद्यार्थी? अहिले चाहिँ हाम्रो कक्षा कोठामा 42 जना हुनुहुन्छ। 42 जना? हजुर। जस्तो तपाईँ 42 जना हुनुहुन्छ होइन, त्यो मध्येमा तपाईँ चाहिँ कक्षामा कुन ऱ्याङ्कमा हुनुहुन्छ? प्रथम ऱ्याङ्कमा। ए, तपाईँ फर्स्ट हुनुहुन्छ? हजुर। फर्स्ट हुनुहुन्छ भने यसको अर्थ तपाईँ हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ। के कुरा चाहिँ अलिकति बढी मनपर्छ तपाईँलाई? मलाई चाहिँ विज्ञान क्षेत्रको नयाँ नयाँ ज्ञान आर्जन गर्ने मनपर्छ। जस्तो तपाईँ 10th पढ्नुहुन्छ, अब समसामयिक विषयमा कुराकानी गरौँ, समग्र रूपमा यहाँको नयाँ खोज अनुसन्धानको विषय नेपालको कस्तो लाग्छ तपाईँलाई? हामी ब्याक छौँ कि जस्तो लाग्छ, कि होइन ठिक छ जस्तो लाग्छ, कि के लाग्छ? विगतसँग तुलना गर्नुपर्दा अहिले नेपालको जुन रफ्तारले विकास हुनुपर्ने हो त्यो चाहिँ अहिले नेपालमा छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि अब समयअनुसार वातावरणअनुसार अहिले नेपालमा नयाँ युवा राजनीतिज्ञहरूले, नयाँ युवा जनशक्तिहरूले नेपालको विज्ञान क्षेत्रमा पनि विकास गरिरहेका छन् जस्तो मलाई लाग्छ। जस्तो अब के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? नेपालमा चाहिँ विज्ञान क्षेत्रमा अनि रोजगारीको क्षेत्रमा चाहिँ हाम्रा राजनीतिज्ञहरूले चाहिँ अझै विकास गर्नको लागि नयाँ योजनाहरू निर्माण गरून् र योजना निर्माण गर्नुका साथसाथै ती योजनाहरूलाई कार्यान्वयन गरून् भन्ने मेरो आशा छ, जसका कारणले चाहिँ देशको विकास सम्भव हुनसक्छ अझै रफ्तारका साथ। जस्तो ऐश्वर्याले सुधार गर्नुपर्ने कुरा के हो जस्तो लाग्छ तपाईँलाई? ऐश्वर्यामा सबै कुरा पर्याप्त नै छ भन्नुपर्दा, एउटा असल विद्यार्थीलाई असल राखिराख्न र सबै विद्यार्थीलाई असल बनाइराख्नको लागि सबै कुराहरू यहाँ पर्याप्त नै छ। अब नयाँ कुरा थप्नु पर्ने भन्ने चाहिँ मलाई लाग्दैन, तर अब जे पुराना कुराहरू छन् तिनीहरूलाई चाहिँ अझै अभिवृद्धि गर्दै राम्रो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। पहिले कहाँ पढ्नुहुन्थ्यो? म पहिले गोदावरी नगरपालिकाको एउटा प्राइभेट स्कुलमा पढ्थेँ। कुन प्राइभेट स्कुलमा पढ्नुहुन्थ्यो? वेस्टर्न जिनियस एकाडेमी। तपाईँ 1 वर्ष भयो भनेपछि 9 क्लासमा आउनुभएको? हजुर। त्यहाँ र यहाँ के फरक पाउनुभयो? अब ऐश्वर्य विद्यानिकेतन आफैमा एउटा ठुलो स्कुल हो, परिचित स्कुल हो, अनि पछि यहाँ चाहिँ ठुलो रूपमा प्रतिस्पर्धा हुन्छ र अब अन्य स्कुलभन्दा बढी यहाँ प्रतिस्पर्धा हुने हुनाले नै म यहाँ आएको र यहाँ एउटा ठुलो वातावरणमा रहेर विद्यार्थीले खुला प्रतिस्पर्धा गर्न पाउँछ, त्यसकारण यो स्कुल मेरो पहिलोको स्कुलभन्दा भिन्न छ। तपाईँ कहाँ बस्नुहुन्छ यहाँ? यहाँ म सन्तोषी टोलमा बस्छु। त्यहाँबाट हिँडेर आउनुहुन्छ? आजकल साइकलमा आउँछु, पहिले हिँडेर आउँथेँ। कतिको सहजता असहजता हुने गर्छ गर्मीको यहाँ? हजुर, गर्मीमा त अप्ठ्यारो नै हुन्छ, तर जाडोको समयमा चाहिँ हिँडेर आउँदा साइकलमा आउँदा राम्रो नै हुन्छ। अरू केही भन्नु छ तपाईँलाई? तपाईँ जस्तै धेरै बालबालिकाहरू पढ्न नपाएर गाउँ समाजमा भौतारिरहेका छन् होइन, तपाईँहरूले पढ्न पाउनु भएको छ, यो आफैमा एउटा अपर्च्युनिटी पनि हो यो, अरू के भन्न चाहनुहुन्छ? सम्पूर्ण मेरा भाइ बहिनी वा जो पनि छन् पढ्न इच्छुक राख्ने शिक्षा प्रेमीहरू सबैमा साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, विद्या भनेको ज्ञानको ज्योति हो, यसले हाम्रो जीवनलाई उज्यालो पार्छ, त्यसकारण
हामी सबैले सक्दो प्रयास गरेर नयाँ नयाँ ज्ञानहरू आर्जन गर्नुपर्छ, लगनशील भएर पढ्नुपर्छ, अनि मात्र हाम्रो जीवन सफल हुनसक्छ, हामी आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। त्यसकारण आफ्नो विद्यार्थी जीवनलाई असल राम्रो बनाउनको लागि हामीले एउटा असल गन्तव्य पनि छनौट गर्न आवश्यक हुन्छ भन्ने म भन्न चाहन्छु। दर्शकबिन, यतिखेर हामी ऐश्वर्य विद्यानिकेतनमा आएका छौँ। हामीसँग कक्षा 10 अध्ययनरत छात्राहरू हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर। नमस्ते। नमस्ते। तपाईँको नाम? सम्पला बस्नेत। तपाईँको? अनुसुया जोशी। ए, कस्तो लागिरहेको छ बिहानको समय है, स्कुल लागिरहेको छ, कस्तो फिल भइरहेको छ? अहिले त एनर्जेटिक नै छ, अलि 2-3 दिन भइसक्यो अनि पानी नै परिसकेको छ। तपाईँलाई कस्तो लागिरहेछ? एकदमै फ्रेस लागिरहेछ, एकदम शीतल पनि छ, आज घाम पनि लागेको छैन, एकदम राम्रो लागिरहेछ। अनि बिहान रमाइलो हुन्छ कि तपाईँले दिउँसो लाग्दा रमाइलो हुन्छ जस्तो लाग्छ? अहिले गर्मीको मौसममा त बिहान नै राम्रो हुन्छ, गर्मी पनि हुँदैन अनि छिटै घर नै पुगिन्छ अनि पढ्न पनि समय बढी हुन्छ। कति बजे छुट्टी हुन्छ? छुट्टी चाहिँ हाम्रो 11:40 हुन्छ अनि घर पुग्दा ओर्दा भइहाल्छ। ऐश्वर्य कस्तो लाग्छ तपाईँलाई? ऐश्वर्य धेरै नै मनपर्छ, सानैदेखि पढेर पनि होला, अनि यहाँ धेरै अब फेसिलिटिजहरू नि धेरै छ, पढाइको पनि राम्ररी नै पढाइ हुन्छ। त्यसरी कति वर्ष भयो तपाईँलाई यहाँ पढ्न थाल्नु भएको? मेरो चाहिँ 13 भयो यहाँ पढ्न थालेको। 13 भइसक्यो है? ए, जस्तो 13 भइसक्यो, पहिलेको ऐश्वर्य र अहिलेको ऐश्वर्यमा के फरक पाउनुभयो तपाईँले? पहिले चाहिँ पहिलातिर इन्टरेक्सनहरू टिचरहरूसँग खासै पनि हुँदैन थियो अनि स्टुडेन्टहरू पनि धेरै बोल्न रुचाउँदैन थियो अगाडि गएर। अहिले चाहिँ त्यो चाहिँ धेरै फरक आएको छ, सायद यो धेरै इन्टरनेट सोसियल मिडियाले नै होला अगाडि बढेको। सोसियल मिडियाको कुरा गरिहाल्नु भयो, फेसबुकहरू, ट्विटर, वाट्सएप, मेसेन्जर, यस्ता कुराहरू कति चलाउनुहुन्छ तपाईँ? म खासै चाहिँ चलाउँदिनँ, म फेसबुक यस्तोहरू चलाउने भनेको युट्युब मात्रै हो। अहिले युट्युब के हेर्नुहुन्छ नि? म चाहिँ कहिलेकाहीँ मोटिभेसनल त्यो कुराहरू हुन्छ अनि पडकास्टहरू पनि हेरिरहेको हुन्छु म। ए, ठिक ठिक। अनलाइन न्युजहरू हेर्नुहुन्न? त्यस्तो चाहिँ कहिलेकाहीँहरू मात्र हुन्छ। पत्रिका पढ्न कस्तो लाग्छ? पत्रिकाहरू खासै चाहिँ पढ्दैन म त्यस्तो, अनि अब राम्रो हुन्छ पढ्न चाहिँ, नेपाली नै सुधार हुन्छ त्यसले, न्युजहरू पनि थाहा हुन्छ अहिलेको। तपाईँ चलाउनुहुन्छ नेट इन्टरनेट? म चलाउँछु। ए, के हेर्नुहुन्छ बढी? युट्युब। युट्युब नै हेर्नुहुन्छ? के जस्तो कस्ता अन्तर्वस्तुहरू हेर्नुहुन्छ युट्युबमा? युट्युबमा त्यही स्टडी सम्बन्धी अनि त्यसमा पनि मोटिभेसनहरू आउँछ, अब कसरी पढ्ने होइन, अब ध्यान कसरी दिने पढाइमा, त्यस्तो कुराहरू आउँछ अनि अनलाइन क्लासेसहरू पनि त्यसमा, लाइभ क्लासेसहरू पनि आउँछ, त्यो पनि लिन्छु। जस्तो तपाईँलाई अङ्ग्रेजी मनपर्छ कि नेपाली? मलाई अब अङ्ग्रेजी नै मनपर्छ मनपर्नु त, तर नेपाली पनि बोल्नुपर्छ। अङ्ग्रेजी चाहिँ किन मनपर्छ नि? विदेश जान। इङ्ग्लिस भनेपछि अब अहिलेको जुन युग छ होइन, त्यसमा चाहिँ इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट पनि छ होइन, हरेक क्षेत्रमा इङ्ग्लिस बिना त सायद हरेक कुनै पनि काम नै छैन जस्तो लाग्छ होइन। सो इङ्ग्लिस चाहिँ एकदम इम्पोर्टेन्ट छ, स्कुलहरूमा पनि त इङ्ग्लिस नै युज हुन्छ, अब हामी बोर्डिङ स्कुलमा पढेको भएर चाहिँ इङ्ग्लिस नै राम्रो लाग्छ। कति वर्ष भयो तपाईँ यहाँ पढ्न थाल्नुभएको? मेरो चाहिँ 3 भयो, अब यो वर्ष गएर चाहिँ 3 म 8 आएको स्कुलमा। तपाईँ कहाँ पढ्नुहुन्थ्यो त्योभन्दा पहिले? त्योभन्दा अगाडि चाहिँ म मेरै ठाउँको फुलबारी एकाडेमीमा पढ्थेँ। त्यहाँ र यहाँ के फरक पाउनुभयो नि? धेरै फरक पाएँ होइन, अब त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ कति धेरै कुराहरू चाहिँ अलग एकदमै राम्रो लाग्यो यहाँनिर चाहिँ, अनि 8 क्लासमा एकदमै नयाँ अनुभवहरू पनि बटुल्न पाएँ, यहाँको टिचरहरू, विद्यार्थीहरू, साथीहरू, सबै कुराहरू एकदमै राम्रो लाग्यो मलाई। जस्तो तपाईँले पढेर भविष्यमा के बन्ने सोच बनाइराख्नु भएको छ अथवा के गर्ने सोच बनाइराख्नु भएको छ? त्यो त अब अहिले भनेर नि हुँदैन, पछि के होला थाहा छैन, तर अहिले चाहिँ राम्रो पढाइ गरौँ अनि 11-12 राम्रोसँग दिउँ अनि त्यसपछि एमबिबिएसतिर लाग्यो भन्ने सोचिरहेको छु, डक्टर। तपाईँको के सोच छ, के गर्ने प्लान बनाउनु भएको छ होला नि आफ्नो? त हुन त बिना गन्तव्यको यात्रा हुँदैन होइन, गन्तव्य त बनाउनु भएको होला, म यो नै बन्छु भनेर पढिराख्नु भएको होला।
मलाई चाहिँ सानैदेखि डक्टर बन्ने चाहिँ धेरै इच्छा थियो अनि त्यसैले अब 12 पछि एमबिबिएस नै गर्ने जस्तो मेरो जस्तो डक्टर बन्ने किन बन्नुपर्छ डक्टर जस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ अब एउटा त करियर नै सेट भयो है मान्छेको अर्को चाहिँ अब नेपालमा पनि अब राम्रो डक्टरहरूको कमी छ धेरै सबै विदेश नै जान खोज्छन् त्यसैले मलाई चाहिँ अब नेपालमै बसेर आफ्नै मान्छेहरूको लागि के गर्ने सोचले चाहिँ बन्छन् होला जस्तो लाग्छ ए घर परिवारबाट अभिभावकहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ सपोर्टिभ नै छन् सबै घर परिवारमा पनि मेरो दिदी पनि अहिले एमबिबिएस नै गर्दै हुनुहुन्छ त्यसैले अब सपोर्टिभ नै हुनुहुन्छ कहाँ पढ्नुहुन्छ उहाँ चाहिँ उहाँ थरान पिपिकेएचएसमा जस्तो तपाईँ पनि एमबिबिएस पढ्ने भन्नुभयो होइन अन्य सेक्टरहरू पनि छन् होइन अन्य किन पढ्न मन लागेन किन तपाईँलाई चाहिँ एमबिबिएस नै पढ्छु जस्तो लाग्यो अब सबैको इन्ट्रेस्ट हुन्छ होइन अब मेरो डक्टर त्यो इन्ट्रेस्ट छ अनि त्यसैले एमबिबिएस नै राम्रो लाग्यो अरू पनि छ अन्त अब इन्ट्रेस्टको कुरा ए अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ ऐश्वर्या विद्यानिकेतनको बारेमा मेरो 3 वर्ष मात्रै भयो स्कुलमा पढेको त्यही पनि यहाँको इन्भाइरोमेन्टले यति धेरै असर पऱ्यो होइन धेरै कुराहरू चेन्ज भयो जति बेला 3 वर्ष अगाडि म कस्तो थिएँ र अहिले कस्तो भएमा एकदमै फरक छ होइन र आफ्नो एउटा कन्फिडेन्स पनि बिल्ड भयो यहाँ आएर त्यसपछि यहाँको सबै कुराहरूले चाहिँ मेरो एउटा पर्सनल डेभलपमेन्ट पनि एकदमै राम्रो भएको छ त्यही भन्न चाहन्छु जस्तो स्टुडेन्ट लाइफ भनेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ स्टुडेन्ट लाइफ भनेको चाहिँ अब पढ्ने अनि विभिन्न अब एक्टिभिटीहरूमा पनि भाग लिने स्कुलमा यस्तो अनि एउटा चाहिँ डिसिप्लिनमा चाहिँ बस्नुपर्छ जस्तो लाग्छ अनि यति पढाइ मात्र होइन अरू अरू फन पनि गर्नुपर्छ खेल्ने त्यस्तो स्टुडेन्ट लाइफ इज अभियसली भेरी इम्पोर्टेन्ट बिकज यु नो A person cannot become as successful in their life if they have not gone through this phase. So I feel like this is very important because we learn so much from this journey. And we know about various, you know, things that we would need in our futures as well in this phase and journey. So I feel like it's very important. Thank you. Thank you. Thank you. दर्शक पनि यतिखेर अभियानमा छौँ हामी ऐश्वर्या विद्यानिकेतनमा हामीसँग यतिखेर विभिन्न विद्यार्थीहरूसँग हामी यहाँ अध्ययनरत विभिन्न विद्यार्थीहरूसँग हामी कुराकानी गरिरहेका छौँ यसै क्रममा हाम्रो बिचमा एकजना छात्रा हुनुहुन्छ आउनुहोस् उहाँसँग कुराकानी गरौँ नमस्ते नमस्ते तपाईँको नाम मेरो नाम प्रिन्सी जोशी कतिमा पढ्नुहुन्छ नि प्रिन्सी 9 क्लासमा पढ्छु कति वर्ष भयो यहाँ पढ्न थाल्यो म 8 इयर्स भयो ए 8 वर्ष भयो है हजुर ए जस्तो त्योभन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो म कैलाली मोडेल कैलाली मोडेल ए 8 वर्ष भयो भन्नुभयो 8 वर्ष भनेपछि लामो समय पनि हो हिजोको ऐश्वर्या र अहिलेको ऐश्वर्यामा के फरक पाउनुहुन्छ धेरै फरक छ अहिले चाहिँ हाम्रो स्कुल टेक्नोलोजीतिर अगाडि बढिरहेको छ पहिला अब क्लासहरूमा प्रोजेक्टर थिएन अहिले चाहिँ प्रोजेक्टरहरू पनि हेरेको छ अनि अहिले चाहिँ क्लिन वाटर यता वाटर प्युरिफाई पनि छ अनि सबै इन्भाइरोमेन्ट राम्रो छ ग्रिनरी छ पहिलाभन्दा राम्रो छ सुधार हुँदैछ ऐश्वर्या विद्यानिकेतन अनि टिचरहरूबाट कस्तो खालको उहाँहरूले गर्ने व्यवहार प्रतिक्रिया पाउनुहुन्छ टिचर चाहिँ ऐश्वर्या विद्यानिकेतनको मेन पोइन्ट यता आएपछि हुन्छ नि सुरुमा आउँदाखेरि अब टिचर कस्तो होलान् भन्ने एउटा डर हुन्छ तर यताको टिचर धेरै फ्रेन्डली हुनुहुन्छ अनि अब बढी जस्तो विद्यार्थीको अब टिचरले पढाइमा राम्रो र नराम्रोलाई अलि ऊ गर्छन् भन्ने हुन्छ तर ऐश्वर्या विद्यानिकेतनमा चाहिँ मैले पाएन किनभने सुरुमा म यता आउँदाखेरि चाहिँ अलिक कमजोर नै थिएँ पढाइमा अनि टिचरहरू चाहिँ धेरै सपोर्टिभ हुनुहुन्थ्यो अनि यो ऐश्वर्या विद्यानिकेतन एउटा स्कुलभन्दा पनि एउटा फ्यामिली जस्तो छ सबै टिचरहरू फ्रेन्डली हुनुहुन्छ अनि जस्तो साथीभाइहरू त अन्य क्याम्पसहरूमा सरी अन्य स्कुलहरूमा पनि पढ्नुहुन्छ होला तपाईँको छरछिमेकीतिर तपाईँ चाहिँ ऐश्वर्यामा पढ्नुपर्छ भन्ने मानसिकता चाहिँ कसरी आयो मेरो बाबाले पनि यतै यही स्कुलमा पढ्नुभएको सानोदेखि अनि बाबाले चाहिँ मलाई भन्नुहुन्थ्यो ऐश्वर्या विद्यानिकेतन एउटा बेस्ट स्कुल हो धनगढीको भन्नुहुन्थ्यो अनि हाम्रो स्कुलको बारेमा भनिराख्नुहुन्थ्यो ऐश्वर्या विद्यानिकेतन यस्तो छ राम्रो छ भनेर अनि यहाँ आएपछि साँच्चै त्यही महु
त्यही महसुस भयो कि भन्नाले सबै फ्रेन्डली इन्भाइरोमेन्ट अनि सबैजना राम्रो हुनुहुन्छ अनि एजुकेसन पनि एकदम क्वालिटी छ राम्रो छ कस्तो कति सब्जेक्ट हुन्छ नि तपाईँ क्लासमा 7 सब्जेक्ट्स त्यो मध्येमा मनपर्ने सब्जेक्ट चाहिँ कुन हो नि त म्याथ्स म्याथ मनपर्छ है हजुर ए म्याथ चाहिँ किन मन पर्यो म्याथ भन्नाले गर्दाखेरि मजा हुन्छ अब एन्सरहरू आएपछि अनि नआएको कुरा सिक्दाखेरि एउटा गेम जस्तै लाग्छ हजुर मजा माइन्ड चाहिँ खेलाउनु पर्छ होइन क्रिएसन जस्तै हुन्छ हजुर तपाईँलाई यो लेखनतिर साहित्यिकतिर कतिको मनपर्छ साहित्यिकतिर त भन्नाले इन्ट्रेस्ट छैन मलाई ठिक तपाईँको भविष्यमा के बन्ने सोच गर्नु भएको छ अहिलेको लागि चाहिँ डक्टर ए डक्टर भन्ने सोच प्रायः यहाँ ऐश्वर्यमा पढ्ने धेरै मान्छेहरू डक्टर भन्नुपर्छ भन्ने सोच लिएर आउँदो रहेछ तपाईँले डक्टर भन्नुभयो होइन हजुर तपाईँले चाहिँ किन डक्टर बन्नुपर्छ जस्तो लाग्यो किन भनेपछि अब न्युजहरूमा सुन्छु अब धेरैजना जो अलि पोर हुनुहुन्छ अब हाम्रो नेपालमा त्यति राम्रो हेल्थ पनि छैन डक्टरहरूको अलिक कमी छ त्यही भएर मान्छेहरूले इन्डिया अलि यतातिर विदेशतिर जान खोज्छन् हेल्थ गर्नको लागि उपचार गर्नको लागि त्यही यदि हाम्रै देशमा अलि एउटा राम्रो म्यान पावर भएको भए हाम्रो देशमा पनि मानिसहरूले सडकमा मर्नु पर्थेन रोगहरू लागेर त्यही भएर चाहिँ मलाई डक्टर भन्ने मन छ अनि अलि समाजको सेवा गर्ने मन छ डक्टर भनेर जस्तो तपाईँ बिरामी हुँदा अस्पताल त जानुहुन्छ होला हजुर अनि त्यो डक्टरले तपाईँलाई चेकअप गर्दै गर्दा कस्तो खालको फिलिङ्स हुन्छ तपाईँलाई ए म पनि कुनै दिन यसरी चेकअप गर्छु होला जस्तो लाग्छ लाग्छ अनि त्यो डक्टरको ड्रेस देख्दा पनि अब एक दिन म पनि यही ड्रेस लगाएर कसैको चेकअप गर्न लागेको हुन्छु होला भनेर जस्तो लाग्छ कस्तो तपाईँहरूका साथीभाइहरू छन् होला कस्तो साथी बनाउन तपाईँलाई चाहिँ मनपर्छ मलाई अब उसको र मेरो कुरा मिल्नु पऱ्यो अनि ऊ चाहिँ अलि सपोर्टिभ हुनु पऱ्यो अनि अलि राम्रो साथी हुनु पऱ्यो नराम्रो बाटोमा जाँदाखेरि साथीलाई सम्झाउने राम्रो बाटोमा जाउँ भन्ने अनि साथीलाई हेल्प गर्ने त्यस्तो अनि अलि गुड म्यानर्स भएको साथी मनपर्छ कस्तो तपाईँ पढ्नुहुन्छ यहाँ स्टुडेन्ट लाइफ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ स्टुडेन्ट लाइफ चाहिँ हाम्रो लाइफको एउटा प्रिसियस स्टुडेन्ट लाइफ चाहिँ हाम्रो लाइफको एउटा प्रिसियस मोमेन्ट हो किनभने यो लाइफमा अब हाम्रो त्यति टेन्सन प्रेसर भने जस्तो अब हजुरहरूलाई ठुलो भएपछि हुन्छ नि अलिकति प्रेसर यो लाइफमा चाहिँ हामी चाहिँ अब धेरै मेमोरिजहरू हुन्छ टिचर्सहरूसँग अनि एउटा चाहिँ लर्निङको एउटा फाउन्डेसन क्रिएट हुन्छ यताबाट चाहिँ फर्दर स्टडिजको लागि अनि साथीभाइहरूसँग इन्टरेक्सन गर्न पाइन्छ अनि अरू अरू डेभलपमेन्टहरू पनि हुन्छ पर्सनल डेभलपमेन्टहरू स्किल डेभलपमेन्ट अनि धेरै कुराको विकास गर्न सक्ने एउटा लर्निङको एउटा लाइफ हो अब हामीले लर्निङ गर्न सक्ने आफ्नो आफूमा भएको क्रिएटिभिटीहरूलाई फाउन्ड गर्ने डिस्कभर गर्न सक्ने एउटा लाइफ हो अनि प्रिसियस लाइफ हो हाम्रो जस्तो तपाईँलाई हेरिरहनु हुने विभिन्न विद्यार्थीहरूले हेरिराख्नु भएको छ तपाईँ देश तथा विदेशबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ ऐश्वर्यमा किन आउने यहाँ पढ्नुको लागि ऐश्वर्यमा किन आउने भनेपछि चाहिँ यता मेन भनेको यता क्वालिटी एजुकेसन छ 2030 इस्टाब्लिस भएको ऐश्वर्य विद्यानिकेतन अहिलेसम्म नै मानिसहरूको हटमा बस्न सफल भएको छ सबै मानिसहरूले मन पराउनुहुन्छ ऐश्वर्य विद्यानिकेतनलाई किन भनेपछि यहाँको एजुकेसन र फ्रेन्डली टिचर्सहरू अनि यता धेरै कुराहरू छ एक्टिभिटी पर्सनल डेभलपमेन्टको लागि भयो अनि कन्फिडेन्स डेभलपमेन्टको लागि यता क्लबहरू पनि छ इङ्ग्लिस क्लबहरू भयो अनि धेरै सोसियल क्लबहरू छ अनि यता स्काउट छ अनि यता चाहिँ हाम्रो स्कुलले मेन गरी विद्यार्थीलाई एजुकेसन मात्र होइन अरू डेभलपमेन्टहरू पनि इम्पोर्टेन्ट हुन्छ जस्तै अब नैतिक शिक्षा इम्पोर्टेन्ट हुन्छ हाम्रो स्कुलले डोनेसन गर्न विद्यार्थीहरूलाई समाजसेवा गर्नुपर्छ अनि अरू नैतिक विकासहरू गर्नको लागि कन्फिडेन्स बिल्डअप गर्नको लागि अब पढाइ नै सबै थोक त होइन नि त अरू कुराहरू पनि लिडरसिप स्किल्सहरू भयो कन्फिडेन्स बिल्डअप गर्न अनि यताको इन्भाइरोमेन्ट पनि यति राम्रो छ अनि खेलकुदहरू पनि भइरहेको छ एभ्री फ्राइडे चाहिँ यता एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू भइरहेको छ त्यही भएर ऐश्वर्य विद्यानिकेतन चाहिँ मेरो विचारले यो ढङ्गरीभरिको नै एउटा बेस्ट स्कुल हो अब मलाई थाहा भएको अनुसार चाहिँ मलाई चाहिँ ऐश्वर्य विद्यानिकेतन धेरै मनपर्छ दर्शकबिन यतिखेर हामी ऐश्वर्य विद्यानिकेतनमा आएका छौँ हामीसँग ऐश्वर्य विद्यानिकेतनका सहायक प्राचार्य आदरणीय सर सञ्जय पन्त हुनुहुन्छ आउनुहोस् उहाँसँग कुराकानी गरौँ सर नमस्कार
नमस्कार सन्चै हुनुहुन्छ एकदम ठिक छु बिहानको यो मिरमिरे घाम बिहान पखको यो सुन्दर समय सुन्दर बिहानी कस्तो खालको फिल भइरहेको छ कस्तो खालको तपाईँको आफ्नो फिल र यो विद्यालयकै फिल कस्तो भइरहेको छ यो हुन त वर्षको आरम्भको क्षण हो यतिखेर विद्यार्थीहरू नयाँ भर्नाहरू आइरहेका होलान् के कस्तो छ पछिल्लो समय अवस्था धन्यवाद यो अवसरको लागि एनटिभीलाई सवाल के हो भने यस्तो मिरमिरे घाम यो समय मैले एउटा विद्यार्थीको रूपमा पनि यहाँ व्यतीत गरेको छु मेरो 2045 सालको मेरो एसएलसी हो म यसै विद्यालयमा पढेँ यो के अरे मोमेन्टहरू यो अवसरहरू मैले पटक पटक प्रत्येक दिन मैले देखेको छु सँगालेको छु र ऐश्वर्य विद्यानिकेतनमा जसरी मैले अध्ययन गर्ने मौका पाएँ र अहिले म अध्यापन गराइरहेको छु एउटा सहायक प्राचार्यको रूपमा म काम गरिरहेको छु र ऐश्वर्य विद्यानिकेतन एउटा अलौकिक संस्था हो जति पनि धनगढी उपमहानगरपालिका अथवा सुदूरपश्चिममा बोर्डिङ स्कुलको कन्सेप्ट जुन आएको छ त्यो ऐश्वर्य विद्यानिकेतनलाई हेरेर नै आएको छ र यो ऐश्वर्य विद्यानिकेतन प्राइभेट लिमिटेड होइन यो भनेको यहाँका समाजका हरेक व्यक्तिहरूको यसको स्टेक होल्डर हुनुहुन्छ उनको बच्चा यस विद्यालयमा पढोस् अथवा नपढोस् त्यसैले हामी के छ भने क्वान्टिटी पनि हामीसँग छ सङ्ख्यात्मक रूपमा पनि हामी अगाडि छौँ र गुणात्मक रूपमा पनि हामी क्वालिटीको रूपमा पनि हामी एकदमै अगाडि छौँ र यसका जो प्रडक्टहरू छन् अहिले तपाईँ कुनै पनि हस्पिटलमा जानुहोस् सबै ऐश्वर्य विद्यानिकेतनका डक्टरहरू पाउनुहुन्छ ब्याङ्कमा जानुहोस् ऐश्वर्य विद्यानिकेतनका प्रडक्ट पाउनुहुन्छ नेतादेखि लिएर समाजसेवी लिएर प्लेयरदेखि लिएर ऐश्वर्य विद्यानिकेतनका प्रडक्टहरू हाम्रो समाजमा छ्यापछ्याप्ती पाउनुहुन्छ अहिले पनि यति मात्रै नभएर काठमाडौँमा कुनै पनि कलेजमा भर्ना गर्न जानुहोस् ऐश्वर्य विद्यानिकेतनमा पढेको भन्नुहोस् रेस्पोन्स नै फरक छ हामीप्रति देखाइ नै फरक छ किनभने यो गुठी अन्तर्गत सञ्चालित एउटा विद्यालय हो यसलाई सरकारले फन्डिङ नगरे पनि यदि यो नम्बरिङ जो दिने गरेछ जो सरकारीले पहिला 10 नम्बर दिन्थ्यो भने हामीले 8 नम्बर चाहिँ दिने गर्थ्यो सस्तो फिसमा गुणस्तरीय शिक्षा पर्याप्त पूर्वाधार भएको विद्यालय भनेको ऐश्वर्य विद्यानिकेतन नै हो कस्तो सर तपाईँ ऐश्वर्यमै पढ्नुभयो आफै पनि तपाईँ जस्ता हुन त धेरै ज्वलन्त उदाहरणहरू होलान् यहीँ पढेर पछिल्लो समय यहीँबाट शिक्षा प्रवाह गरिराख्नु भएको छ ती हिजोका दिनहरूका उकाली ओह्रालीहरू ती पलहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ हिजोको ऐश्वर्य र अहिलेको ऐश्वर्यमा के फरक पाउनुहुन्छ एकदमै राम्रो प्रश्न गर्नुभयो हामी पढ्ने बेलामा यो बााउन्ड्रीहरू के पनि थिएन यो मात्रै एउटा बिल्डिङ थियो म यहाँ भर्ना भएको बेलामा 160 मात्रै हामीहरू थियौँ र एसी दिने बेलामा हामी 14 मात्रै विद्यार्थीले एसी दिएका हौँ र अहिले भन्नुहुन्छ भने 338 जाने एसी दिएको अवस्था पनि छ अब कुरा कस्तो आउँछ भने समयअनुसार नै धेरै कुराहरू परिवर्तन हुँदै जान्छन् हामी पढ्ने बेलामा अझ नियम र प्रशासनहरू कडा थियो सायद मलाई लाग्छ म यो कडी कडाइ गरेको छु त्यसैको एउटा रिफ्लेक्सन हो जस्तो मलाई लाग्छ विद्यार्थी जबसम्म अनुशासित हुँदैन जबसम्म संस्कारिक हुँदैन ऊ जति पढाइमा राम्रो भयो भने कहीँ पनि ऊ अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो त्यसले गर्दाखेरि हामी टाइममा स्कुलमा प्रवेश गराउँछौँ हामी ड्रेस हेर्छौँ त्यो हिजोको दिनमा पनि थियो अहिले पनि छ समयअनुसार धेरै कुराहरू परिवर्तन हुँदै गए पूर्वाधारहरू थपिँदै गए आफ्नो विभिन्न कालखण्डमा थुप्रै प्राचार्यहरू यहाँ आउनुभयो अब नेतृत्व लिनुभयो सबैले आफ्नो टाइममा राम्रो राम्रो काम गरेर जानुभयो त्यसको प्रतिफल एउटा विशाल रूपमा रहेको छ तपाईँको यो क्यामेराको ठिक पछाडिपट्टि जो ऐश्वर्य बहुमुखी क्याम्पस जो देख्दै हुनुहुन्छ यो ऐश्वर्य विद्यानिकेतनकै नै एउटा के अरे प्रडक्ट हो निर्माण हो हाम्रै संस्था हो ऐश्वर्य बहुमुखी क्याम्पस यस विद्यालयमा पहिला त के थियो भने 10 थियो यस विद्यालयमा अब एउटा आफ्नो नानीलाई हाल्नुभयो भने मास्टर्ससम्म मजाले पढ्न पाउँछ सस्तोमा 2000-3000 फिस मात्रै छ होइन सस्तोमा हामी मास्टर्ससम्म चाहिँ पढाउन एकदमै तयारी अवस्थामा छौँ तर त्यो हामी पढ्ने बेला त्यो अवस्था चाहिँ थिएन तर अहिले समयको मागअनुसार आवश्यकताअनुसार कुराहरू थपिँदै गएको छ र यसले गर्दाखेरि मलाई के लाग्छ हिजोको दिन एउटा परिस्थिति थियो अहिले एउटा अर्को परिस्थिति निर्माण भयो भविष्यमा अर्को परिस्थिति निर्माण होला अब केही दिन पछि हामी एउटा नयाँ भवनको पनि उद्घाटन गर्दैछौँ अत्याधुनिक भवन बनाउने व्यवस्थापन समितिले हाम्रो को अध्यक्ष निरपोडजी हुनुहुन्छ उहाँहरूले प्लान गर्नुभएको छ भविष्यमा हामी अझ एकदम परिष्कृत भएर अगाडि जाने हामी क्रममा चाहिँ छौँ जस्तो सर देशमा समग्र शिक्षाको अवस्था हेर्ने हो भने विभिन्न निजी जुन संस्थानहरू छन् उहाँहरूको मासिक शुल्क हेर्ने हो भने अपेक्षा गरे भन्दा पनि हाई छ जो कि सर्वसाधारणले पढाउन सक्ने अवस्था छैन यसलाई नियमन पनि गरेको खासै देखिँदैन तसर्थ यो शिक्षा भनेको व्यापार हो कि सेवा हो जस्तो लाग्छ सर अब यसमा दुइटै कुरा छ व्यापार पनि हो सेवा पनि हो प्राइभेट संस्थाहरू यदि नखोलिदिएको भए अहिले भर्खरै म हिमाल भाइसँग कुरा गर्दै थिएँ गभर्मेन्ट स्कुलले विद्यार्थी भर्ना गर्दै गर्न गएपछि घर पठाउँछ हामी भर्ना लिन सक्दैनौँ भन्छ ती विद्यार्थीलाई थेगेको कसले छ भने यो प्राइभेट संस्थाहरूले थेगेको छ क्वालिटी
गुणस्तरीय शिक्षा कसले दिएको छ, यो प्राइभेट संस्थाहरूले दिएको छ। सरकारी स्कुलमा तपाईँ पञ्चोदयमा एडमिसन पाइरहनु भएको छैन, त्रिनगरमा एडमिसन पाइरहनु भएको छैन, ती विद्यार्थी कहाँ गएर कन्ज्युम भएर कहाँ गएर अवसर पाइरहेछन् भनेपछि के अरे हामी जस्तो विद्यालयमा, हामी त अब भन्दा पनि अरू प्राइभेट विद्यालयमा एकदम त्यो अवस्था पाइरहेको अवस्था हो। जहाँसम्म चर्को सुलुको कुरा गर्नुभयो, यो भनेको प्रशासन अथवा हाम्रो स्थानीय सरकारले जुन जिम्मा दिएको छ उहाँहरूले हेर्नुपर्ने हुन्छ। किनभने सर्वप्रथम विद्यालयलाई ग्रेडिङ गर्नुपर्ने हुन्छ, कुन स्तरको हो, ए ग्रेडको हो कि बी ग्रेडको हो सी ग्रेडको हो, त्यो ग्रेड अनुसारको सुविधा छ कि छैन, ग्राउन्ड छ कि छैन, होइन, विद्यालय त सटरमा पनि खोलिएका छन् नि त, बेडरुममा पनि खोलिएका छन् नि त, त्यो हेर्ने काम उहाँहरूको हो। अब यसको बारेमा त धेरै के भन्न सकिन्छ, तर एउटा विद्यालयलाई पूर्ण हुनको लागि के अरे खेलकुद गर्नको लागि मैदान चाहिन्छ, खुला ठाउँ चाहिन्छ, त्यो अवस्थाको आधारमा हेर्ने हो भने अनि शुल्क तोक्ने के अरे वातावरण बनाउने हो भनेपछि कुनै पनि अभिभावकलाई मार्का चाहिँ पर्दैन। ऐश्वर्य विद्यानिकेतन प्राइभेट लिमिटेड होइन, तपाईँका नानीहरू यहाँ पढे पनि नपढे पनि यो संस्था तपाईँको हो, बारम्बार आइराख्नुहोला, हामीसँग सम्पर्क गरिराख्नुहोला, हामीले जे सक्ने सहयोग गर्न सक्छौँ अथवा जे कुराहरू मेटेरियलहरू जो हामी दिन सक्छौँ त्यो हामी दिन एकदमै तयार छौँ। शैक्षिक गन्तव्यको यो विशेष अङ्क तयार गर्न ऐश्वर्य विद्यानिकेतनमा आएका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ ऐश्वर्य विद्यानिकेतनका प्राचार्य आदरणीय गुरु प्रेमनिधि ओझाजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर नमस्कार। नमस्ते। जस्तो ऐश्वर्य विद्यानिकेतन भन्ने बित्तिकै पछिल्लो समय अभिभावक र विद्यार्थीहरूको रोजाइमा रहेको विद्यालय पनि हो, यहाँ चाहिँ धेरै विद्यार्थीहरू आउनुहुन्छ र धेरैबाट यस्तो प्रतिक्रिया पनि आउँछ कि ऐश्वर्य विद्यानिकेतन मा पढ्दै गर्दा जाँदै गर्दा त्यहाँ चाहिँ सिट पाउन पनि बहुत मुस्किल हुन्छ, गाह्रो हुन्छ भन्ने खालको अभिभावकहरूबाट पनि प्रतिक्रिया आउने गर्छ। वास्तवमा ऐश्वर्य विद्यानिकेतनमा किन आउने सर? यथार्थमा यो ऐश्वर्य विद्यानिकेतनको कुरा गर्नुपर्दाखेरि यसको स्थापना 47 वर्ष अगाडि 2033 सालमा भएको थियो, 8 विद्यार्थीबाट, र यो सार्वजनिक शैक्षिक गुठी प्रकृतिको विद्यालय हो, जसलाई एजुकेसन पब्लिक एजुकेसन ट्रस्ट भनेर चाहिँ भनिएको छ, र यसले 2042 सालमा सर्वप्रथम एसएलसीका लागि विद्यार्थीहरूलाई पठाएका थियो भने हाल आएर यसको विद्यार्थी सङ्ख्या पूर्व प्राविदेखि 12 3776 रहेको छ, र ऐश्वर्य विद्यानिकेतन एउटा प्रोभिन्स नम्बर 7 उत्कृष्ट शिक्षा केन्द्रको रूपमा सुपरिचित छ, किनभने यसलाई नेपाल सरकारले 12 उत्कृष्ट परीक्षा फलका लागि पुरस्कृत गरिसकेको छ, र यसको जनशक्ति अहिले 153 टिचिङ नन टिचिङ स्टाफ र 3776 विद्यार्थीहरू रहेका छन्। र यो विद्यालय अभिभावकद्वारा अभिभावक विद्यार्थीका लागि सञ्चालित भएकोले यसको मुख्य आकर्षण केन्द्रबिन्दु भनेको यसको मेधावी विद्यार्थीदेखि लिएर दुखी असहाय पीडित त्यसपछि चाहिने अब यो जनजाति पिछडा वर्ग राष्ट्रिय खेलाडीहरू टुराहरूका लागि छात्रवृत्तिको चाहिने यसले व्यवस्था गरेको र जनशक्ति पनि 20-25 वर्ष अनुभवी रहेकोले नॉन चेन्जिङ म्यान पावर रहेको हिसाबले यसमा चाहिने विद्यार्थीहरू र अभिभावकहरू विश्वास र आकर्षण एकदमै बढिरहेको म जानकारी गराउन चाहन्छु। ऐश्वर्य विद्यानिकेतनबाट उत्पादित भएको जनशक्ति अहिले जताततै तपाईँ देख्न सक्नुहुन्छ, शिक्षाको बजारमा ऐश्वर्य विद्यानिकेतनको एकदमै भाव चाहिने हाई स्ट्यान्डर्डमा रहेको म जानकारी गराउन चाहन्छु। जुनसुकै विद्यालय क्याम्पस ब्याङ्क हस्पिटल तपाईँ जुनसुकै संस्थाहरू भिजिट गर्नुहोस्, ऐश्वर्य विद्यानिकेतनलाई प्रतिनिधित्व गर्दै त्यहाँ काम गरिराखेको डाक्टर शिक्षक तथा अन्य कर्मचारीहरू तपाईँ भेटाउनुहुन्छ, त्यसैले यसको जनशक्ति जताततै व्यापक रहेको म जानकारी गराउन चाहन्छु। यस्तो हेर्दै गर्दा समग्र देशको शिक्षा प्रणाली समग्र देशको शिक्षा अवस्था यो शिक्षा भनेको यी विद्यालयहरू भनेको सेवाको लागि हो कि व्यापारको लागि खुलिएको हो कि के लाग्छ सर हजुरलाई? अब यसमा सर्वप्रथम त तपाईँले भनेको डेफिनेटली एउटा कुरो चाहिने हो, शिक्षा महँगो सस्तो
भन्ने कुराहरू चाहिने मिक्स ट्रेन्डहरू चाहिँ पब्लिकबाट आइराखेका छन्। सर्वप्रथम त के हो भने कुनै पनि राष्ट्रको शिक्षालाई त्यो राष्ट्रको चाहिने सरकारले आफ्नो अन्डरमा चाहिने लिनुपर्ने नीति रहेको हुन्छ। सरकारले आफू व्यवस्थापन गर्न नसकेर यो हाम्रो नेपालमा चाहिने दुई थरीका विद्यालयहरू चाहिने यसो देखिएका छन्, प्रादुर्भावमा चाहिने देखिएका छन्। एउटा त कस्ता विद्यालयहरू भने सामुदायिक विद्यालयहरू जसको चाहिने तलब स्रोतहरू चाहिने सम्पूर्ण सरकारले बेहोरेको छ भने अर्को खालको चाहिने एउटा अब सार्वजनिक शैक्षिक गुठी त्यसपछि चाहिने निजी गुठी लगायत एउटा संस्थागत विद्यालयहरू रहेका छन्। संस्थागत विद्यालयहरूले सम्पूर्ण चाहिने अब शिक्षक कर्मचारीहरूलाई तलब बेहोर्नु पर्दा अथवा विद्यार्थीहरूका सुविधाहरू चाहिने बेहोर्नु पर्दाखेरि उहाँहरूले चाहिने शुल्क नलिइकन त्यो सञ्चालन चाहिने गर्न नसकिने अवस्था हो। अब यसको सिङ्गो चाहिने जिम्मा यो नेपाल सरकारको हुनुपर्ने हो। अब नेपाल सरकारले यसलाई चाहिने अब क्रमशः चाहिने परिवर्तन गरिराखेको हामी सबैले महसुस गरेका छौँ। अब ऐश्वर्य विद्यानिकेतनको हकमा तपाईँहरूले कुरा गर्दाखेरि अब नगर शिक्षा नगरभित्र रहेका सम्पूर्ण जो संस्थागत विद्यालयहरू छन् त्यो विद्यालयहरूमध्ये यो ऐश्वर्य विद्यानिकेतन सार्वजनिक शैक्षिक गुठी भएको हिसाबले यसको चाहिने फिस संरचना अलि कमै रहेको म यहाँहरू मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। मुख्य कुरा तपाईँले राखेको प्रश्न भनेको सरकारको दायित्व र विद्यालयहरू संस्थागत विद्यालयहरूले सम्पूर्ण आर्थिक व्यवहार त्यसै विद्यार्थीबाट असुल्ने शुल्कबाट चाहिने सञ्चालन गर्नुपर्ने हुँदाखेरि यसो पब्लिकबाट अभिभावकबाट केही शिक्षालयहरू चाहिने महँगो रहेको भन्ने त्यो जानकारी चाहिने आउन आएको चाहिने यथार्थमा त्यो ठिकै हो। दर्शकबिन कार्यक्रम शैक्षिक गन्तव्य समयदिवर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनु भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि उजेलिन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।